नमस्कार साथीहरु, यहाँहरुलाई स्वागत छ हाम्रो YouTube च्यानल डिजिटल हेल्प नेपालमा। आजको भिडियोमा मैले तपाईहरुलाई बताउने छु कि LB Link वाइफाई को पासवर्ड कसरी चेन्ज गर्ने र तपाईहरुले LB Link राउटर लिनु भएछ भने तपाईहरुलाई थाहै होला। यसको पछाडी हेर्न सक्छ यहाँ आईपी मात्र दिएको छ। आईपी मात्र दिएको छ यहाँ चाहिँ 192.168.16.1 अनि युजर नेम र पासवर्ड केही छैन। किनकि तपाईले आफै सेटअप गर्नुपर्छ र मैले पनि सेटअप गरिसकेको छु र यसको पासवर्ड चाहिँ कसरी चेन्ज गर्ने त्यसको बारेमा म जानकारी दिन गइरहेको छु। अब सबैभन्दा पहिला तपाईहरुले के गर्नुपर्ने रहेछ, पहिला यो राउटरमा कनेक्ट हुनुस्। जस्तै हेर्न सक्छ यो राउटरमा कनेक्ट छु र यो चाहिँ सेकेन्डरी राउटर छ। सेकेन्डरी राउटर बनेको छ मेन राउटरबाट LAN केबल आएको छ। वायरलेस पनि बनाउन सक्नुहुन्छ। सबै भिडियोहरू यो च्यानलमा आउनेछ र स्मार्ट हेल्प नेपाली युट्युब च्यानलमा मेन त्यो भिडियो आउनेछ। र हेर्न सक्छ तपाईहरुले यसको पासवर्ड चेन्ज गर्नका लागि के गर्नुपर्छ। फर्स्ट अफ अल तपाईहरुले कुनै वाइफाईमा कनेक्ट हुनुस्, 2.4G अथवा 5G यसै राउटरको हुनु पर्यो। हेर्न सक्छ 2.4G मा कनेक्ट छ र मैले यहाँ अब क्रोममा गइरहेको छु र यसको आईपी एड्रेस इन्टर गरिरहेको छु। हेर्न सक्छ आईपी एड्रेस चाहिरहेको छ 192.168.16.1। याद गर्नुहोला, हेर्न सक्छ 192.168.16.1 रहेको छ। त्यसपछि लगइन गर्नुस्। त्यसपछि तपाईहरुले यहाँ लगइन पासवर्ड दिनुस् जुन सेटअप गर्ने बेलामा तपाईहरुले दिनुभएको थियो। अब मैले लगइन पासवर्ड दिएर यसमा लगइन गरिरहेको छु। अब पासवर्ड चेन्ज गर्नका लागि तपाईहरुले के गर्नुपर्छ, एडभान्समा जानुपर्छ। यो चाहिँ धेरै सिम्पल रहेको छ। मैले जतिवटा राउटर युज गरेको छु, टिपी लिंक, एमआई, भाइनेट, कोस्नो, सी डाटा, नोकिया, जुनसुकै मा कम्प्लेक्स प्रोसेस रहेको छ, तर यसमा चाहिँ धेरै इजी प्रोसेस रहेको छ। हेर्न सक्छ डाइरेक्ट राउटिङ स्टेट रहेको छ यहाँ। त्यसपछि यहाँ एडभान्स अप्सन रहेको छ। यो दुईटा अप्सन मात्र छ यहाँ, हेर्न सक्नुहुन्छ। र यहाँ आइसकेपछि सबै सेटिङहरु छर्लङ्ग दिएको छ, मजाले बुझ्न सक्नुहुन्छ तपाईहरुले। हेर्न सक्नुहुन्छ यहाँ वाइफाई को पासवर्ड चेन्ज गर्नु छ। 2.4G वाइफाई सेटिङमा क्लिक गरिहाल्नुस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ सिम्पली हामीहरुलाई हेराइदियो कि वाइफाई को नाम के रहेको छ, पासवर्ड के रहेको छ। र साथीहरु यहाँबाट तपाईहरुले वाइफाई को नाम पनि चेन्ज गर्न सक्नुहुन्छ र तलको पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ, तपाईहरुको जे इच्छा। तपाईहरुलाई अब वाइफाई को पासवर्ड चेन्ज गरेर बताइदिरहेको छु। जस्तै हेर्न सक्नुहुन्छ नेपाल 123 पहिला थियो, अब चाहिँ हामीले यहाँ नयाँ पासवर्ड राख्नु पर्यो। अब के पासवर्ड राख्ने म सोचिरहेको छु। पासवर्ड चाहिँ राखौं न डिजिटल 123। यो चाहिँ सिम्पल पासवर्ड म तपाईहरुलाई हेराउनका लागि मात्र भिडियोमा राखिरहेको छु। तपाईहरुले अलि कम्प्लेक्स पासवर्ड राख्नु होला जसलाई अरु जनाले गेस गर्न नपाओस्। त्यसपछि तपाईहरुले एप्लाईमा क्लिक गरिदिनुस्, वाइफाई को पासवर्ड चेन्ज भइहाल्छ। र नाम चेन्ज गर्नु छ भने यहाँबाट नाम चेन्ज गर्न सक्नुहुन्छ, यहाँहरुले चेन्ज गर्न सक्नुहुन्छ। र मैले वाइफाई को नाम अहिले चेन्ज गर्ने छैन, मात्र पासवर्ड चेन्ज गरिदिए तपाईहरुलाई बताइदिए। अब तपाईहरुले एप्लाईमा क्लिक गरिदिनुस्। र हेर्न सक्नुहुन्छ यहाँ सेटअप सक्सेसफुल बताइरहेको छ र वाइफाई हाम्रो डिस्कनेक्ट भइसकेको छ। अब वाइफाईमा गएर तपाईहरुले फेरि नयाँ पासवर्ड हाल्नुस्। यहाँ हेर्न सक्नुहुन्छ अथेन्टिकेटिङ बताइरहेको छ, वाइफाई को पासवर्ड हामीले चेन्ज गरे हो। त्यसैले अब एकछिन वेट गर्नुस्, 5-6 सेकेन्डसम्म यहाँ वाइफाईलाई रिफ्रेश गर्नुस्। वाइफाई को नयाँ नाम आइहाल्ने छ, हेर्नुहुन्छ। त साथीहरु अब वाइफाईमा आएर हेर्न सक्नुहुन्छ वाइफाई को पासवर्ड चेन्ज भइसकेको छ। त्यसैले यहाँ कनेक्ट भइरहेको छैन, यसलाई फरगेट गरिदिनुस् र फरगेट गरेर फेरि यसमा कनेक्ट हुनुस्। हेर्न सक्नुहुन्छ वाइफाई को नाम यो रहेको छ, यसमा क्लिक गर्नुस्। अब चाहिँ पासवर्ड दिनुस्। हेर्न सक्नुहुन्छ मैले डिजिटल 123 राखेको थिएँ, अब यहाँ कनेक्ट गरिरहेको छु। हेर्न सक्नुहुन्छ एकछिनमै कनेक्ट भइसकेको छ। यसरी तपाईहरुले पनि वाइफाई को पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। अब 5 GHz को कसरी चेन्ज गर्ने त्यसको बारेमा जानकारी दिइरहेको छु, त्यो पनि सिम्पल नै रहेको छ। लगइन गर्नु, त्यसपछि एडभान्समा जानुस्। अब चाहिँ 5G वाइफाईमा जानुस्। अब चाहिँ तपाईहरुले यहाँबाट वाइफाई को पासवर्डलाई चेन्ज गर्न सक्नुहुन्छ र माथिबाट तपाईहरुले नाम चेन्ज गर्न सक्नुहुन्छ। यहाँ वाइफाई नेम लेखिएको छ, SSID भनेको वाइफाई को नेम, र यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ SSID लेखेको छ। यहाँबाट वाइफाई को नाम चेन्ज गर्न सक्नुहुन्छ र तल चाहिँ पासवर्डमाबाट तपाईहरुले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। यो कुरा रहेको छ। म यहाँ मात्र तपाईहरुलाई पासवर्ड चेन्ज गरेर बताइदिरहेको छु। त साथीहरु मैले तपाईहरुलाई पासवर्ड चेन्ज गरेर मात्र देखाइरहेछु, तर बताइरहेको छु कि कसरी नाम पनि चेन्ज गर्ने। यहाँबाट नाम पनि चेन्ज गर्न सक्नुहुन्छ, B लिंक रहेको छ। त्यसपछि तपाईहरुले एप्लाईमा क्लिक गरिदिनुस्। र साथीहरु हेर्न सक्नुहुन्छ सेटअप सक्सेस बताएको छ। अब चाहिँ वाइफाईमा जानुस् र 5 GHz को पासवर्ड तपाईँहरुले नयाँ दिएर कनेक्ट गरिहाल्नुस्। हेर्न सक्नुहुन्छ पुरानो वाइफाई को पासवर्डबाट अब कनेक्ट भइरहेको छैन, यसलाई फरगेट गरिदिनुस् र फरगेट गरेर तपाईहरुले नयाँ पासवर्ड यहाँ दिनुस्। यसमा कनेक्ट गर्नुस्। हेर्न सक्नुहुन्छ 5G रहेको छ यो, र यहाँबाट तपाईहरुले पासवर्ड यहाँ दिनुस् र हेर्न सक्नुहुन्छ कनेक्ट भइसकेको छ। र साथीहरु यसरी नै तपाईहरुले LB Link वाइफाई को पासवर्डलाई चेन्ज गर्न सक्नुहुन्छ। मैले तपाईहरुलाई सम्पूर्ण जानकारी दिइसके। अब तपाईहरुले यो राउटर सम्बन्धी केही भिडियो चाहियो भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ, तपाईहरुको लागि त्यो भिडियो पनि बनाइदिनेछु। र यो राउटरको चाहिँ गिभ अवे स्टार्ट हुनेछ केही दिनमा स्मार्ट हेल्प नेपाली युट्युब च्यानलमा, त्यसैले गर्दा त्यो च्यानल पनि भिजिट गर्दै गर्नुस्। र यो राउटरको म्याक्सिमम क्यापेसिटी ल्यान्डबाट चाहिँ 100 Mbps मात्र रहेको छ। हेर्न सक्नुहुन्छ स्पिड टेस्टमा म तपाईहरुलाई बताइदिरहेको छु। यो भन्दा अघि चाहिँ हामीले मेन राउटरबाट टेस्ट गरेको थियो, 300 Mbps को प्याकेज थियो, 300 Mbps आएको थियो र त्यही राउटरबाट यहाँ कनेक्ट भएको छ। हेर्न सक्नुहुन्छ 100 Mbps भन्दा माथि यसमा स्पीड जादैन किनकि यो गीगाबिट राउटर छैन तपाईहरुले यदि 300 Mbps मतलब 100 Mbps भन्दा माथिको कनेक्सन लिनु भएछ भने तपाईहरुको लागि यो राउटर त्यति खासै काम लाग्दैन तर यदि 100 Mbps भन्दा तलको कनेक्सन छ भने यो राउटर चाहिँ राम्रो हुनेछ पर्फेक्ट हुनेछ किनकि धेरै सस्तो पाइरहेको छ यो राउटर दराजमा र साथैहरु मैले तपाईहरुलाई बताइदिए कि पासवर्ड कसरी चेन्ज गर्ने र यो राउटर सम्बन्धी केही अझै भिडियो चाहियो भने कमेन्ट गर्न सक्नुहुन्छ र मैले तपाईहरुको लागि त्यो भिडियो बनाइदिनेछु अथवा तपाईहरुलाई केही प्रश्न छ यो राउटर सम्बन्धी भने यही भिडियोमा तपाईहरुले क्वेशन सोधिहाल्नुस् कमेन्ट गरेर र यदि भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक पनि गर्दै गर्नुस् र यो च्यानलमा नयाँ आउनु भए भने च्यानललाई सब्स्क्राइब गरेर मलाई सहयोग गर्नुस् यति भन्दै आजको भिडियोबाट म बिदा लिन्छु जय नेपाल।